सानो टपिक छ, यहाँ चाहिँ सेन्ट्रल फोर्स र कन्जर्भेटिभ फोर्स भनेर के हुन्छ, यस्तो यस्तोको चाहिँ हामीले एप्लिकेसन कसरी चाहिँ युज गर्न सकिन्छ, के छ यसको चाहिँ थोरै एप्लिकेसन भन्छ है, यो हामीले पढिसकेको चिज हुन्छ सेकेन्ड सेमिस्टरमै। यहाँनिर चाहिँ के छ भने सेन्ट्रल फोर्स भनेको चाहिँ फोर्स डाइरेक्टेड टुवर्ड्स अर अवे फ्रम द फिक्स पोइन्ट, कुनै पनि एउटा फोर्स चाहिँ कुनै एउटा फिक्स पोइन्टतिर अथवा चाहिँ फिक्स पोइन्टदेखि बाहिर, इफ दिस इफ द फोर्स इज डाइरेक्टेड टुवर्ड्स अर अवे फ्रम द फोर्स, त्यस्तो खासको खालको फोर्सलाई चाहिँ हामीले सेन्ट्रल फोर्स भन्छौँ। यो हामीले यो अर्थको मोसन एराउन्ड के अर्थको रिभोल्युसन एराउन्ड द सन हेरौँ, सनले चाहिँ अर्थलाई तानिरहेको हुन्छ ग्राभिटेसनल फोर्सले, सनले चाहिँ अर्थलाई तानिरहेको फोर्स चाहिँ के हुन्छ टुवार्ड्स द सन चाहिँ डिरेक्टेड हुन्छ है, टुवार्ड्स द सन डिरेक्टेड हुन्छ, दिस फोर्स इज डिरेक्टेड टुवार्ड्स अ फिक्स्ड पोइन्ट, यसलाई चाहिँ हामीले के भन्न सक्यो सेन्ट्रल फोर्स भन्न सक्यो। यस्तो सेन्ट्रल फोर्सको चाहिँ एउटा विशेषता के छ भने हामीले पढिसकेका छौँ सेन्ट्रल भनेको सेकेन्ड सेममा पढ्नुपर्ने चाहिँ सेन्ट्रल फोर्सको चाहिँ विशेषता चाहिँ के छ भने हामी त्यहाँनिर डिराइभ पनि गर्थ्यौँ। सेन्ट्रल फोर्स हो भनेदेखि चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्छ है, भनेको लिनियर मोमेन्टम इज सरी एङ्गुलर मोमेन्टम, एङ्गुलर मोमेन्टम इज कन्जर्भ है, एङ्गुलर मोमेन्टम इज कन्जर्भ। सेन्ट्रल फोर्समा चाहिँ एङ्गुलर मोमेन्टम इज कन्जर्भ हुन्छ, अब यसमा चाहिँ सेन्ट्रल फोर्समा एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ भने चाहिँ एङ्गुलर मोमेन्टम भन्या चाहिँ के हो भन्ने कुरा है, एङ्गुलर मोमेन्टम चाहिँ त्यो त्यही पोइन्ट को एबाउटमा चाहिँ एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ भनेर हुन्छ। जस्तै फर इक्जाम्पलको लागि चाहिँ एङ्गुलर मोमेन्टम भन्ने चाहिँ के हुन्छ, जस्तै यो कुनै पोइन्ट ओ हो है, भनेको यो फोर्स चाहिँ सेन्ट्रल फोर्स चाहिँ त्यो पोइन्टतिर चाहिँ ओरिएन्ट के अरे डिरेक्ट गरेर डिरेक्ट भइरहेको छ भने हाम्रो चाहिँ मानव भेलोसिटी चाहिँ भिवान यता माथि लागेको छ है, बेसी भएर यो दुइटा पोइन्ट बिचको भेलोसिटी र उसको बिचको डिस्टेन्स चाहिँ यो छ सपोज गरौँ, भनेपछि यसको लिनियर मोमेन्टम कति हो, लिनियर मोमेन्टम चाहिँ एम इन्टु यसको मास एम छ भनेपछि लिनियर मोमेन्टम एल भनेको चाहिँ मास इन्टु भिवान हो, भनेपछि एङ्गुलर मोमेन्टम भनेको चाहिँ के हो भनेपछि एङ्गुलर मोमेन्टम भनेको मोमेन्ट अफ लिनियर मोमेन्टम है, मोमेन्ट अफ लिनियर मोमेन्टम। यसमा चाहिँ मोमेन्ट अफ लिनियर मोमेन्टम यो पोइन्टको एउटा मोमेन्ट दिँदा चाहिँ फोर्सको भ्यालु चाहिँ कति छ, एल इन्टु एम इन्टु भिवानको फोर्स हो, यो भने के छ फोर्स अथवा चाहिँ यो चाहिँ लिनियर मोमेन्टम हो, एम इन्टु भिवानको इन्टु डिस्टेन्स कति छ, अन्त डिस्टेन्स यो छ परपेन्डिकुलर डिस्टेन्स, यो छ मोमेन्ट भनेको यो मोमेन्ट इन्टु भनेको सरी मोमेन्टम इन्टु परपेन्डिकुलर डिस्टेन्स, मोमेन्ट अफ लिनियर मोमेन्टम भन्छ, यो चाहिँ फोर्स चाहिँ फोर्सको भएर चाहिँ यो भयो, भेक्टरको भएर चाहिँ एम इन्टु भिवान भयो, इन्टु यसको डिस्टेन्स चाहिँ यो छ ए भयो, यसलाई चाहिँ एङ्गुलर मोमेन्टम भन्छ। सेन्ट्रल फोर्समा चाहिँ हाम्रो एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ, यसको डेरिभेसन नै पढ्थ्यो हाम्रो सेकेन्ड सेममा चाहिँ, अहिले चाहिँ हामी यति मात्र बुझेको छ है, सेन्ट्रल मोमेन्ट सेन्ट्रल फोर्स भयो। कन्जर्भेटिभ फोर्स भनेर चाहिँ कस्तो भने कन्जर्भेटिभ फोर्स भनेको चाहिँ त्यो त्यस्तो खालको फोर्स जस्तो त्यो फोर्सले चाहिँ काम गर्दै गर्दा वर्क गर्दाखेरि चाहिँ कुन पाथ फलो गरेको छ भन्ने कुराले फरक पार्दैन, जस्तै वर्क डन अफ द फोर्स इज इन्डिपेन्डेन्ट अफ द पाथ फलो बाई द पार्टिकल। मैले इक्जाम्पल दिएँ जस्तै चाहिँ यो चाहिँ वाई एक्सिस भयो, यो चाहिँ एक्स एक्सिस, भनेको हाम्रो चाहिँ यो ग्राउन्डदेखि चाहिँ याज वान हाइटमा छ कुनै पनि पार्टिकल, याज वान हाइटमा छ, हामी यो पार्टिकललाई चाहिँ लिफ्ट भनेको काम गरेर चाहिँ हामीले भनेको चाहिँ उज्यालो चाहिँ यहाँ लग्यो भनौँ, यो पोइन्टसम्म पुऱ्याइयो, यो पोइन्टसम्म पुऱ्याइयो, यसको ग्राउन्डदेखिको हाइट चाहिँ लेट सपोज गरेर मेसिनले चाहिँ ग्राउन्डदेखिको हाइट चाहिँ अहिले यस्तो छ, हामीले यस्तो केसमा पढिसकेका छौँ है, वर्क डन ड्यु टु ग्राभिटेसनल फोर्स कति हो, भनेको वर्क डन एगेन्स्ट सरी वर्क डन एगेन्स्ट ग्राभिटेसनल फोर्स कति हो, वर्क भनेको हामीले यु लेख्थ्यौँ सरी यु लेख्थ्यौँ वर्क भनेको, वेट चाहिँ डब्लु छ सपोज गरौँ, डब्लु इन्टु हामीले एस टू माइनस एचन हुन्छ है, एस टू माइनस एचन भनेको डब्लु डेल्टा एच लेखेको थियो हामीले यसलाई, यसलाई चाहिँ एच लेख्यो भने डिफ्रेन्सलाई चाहिँ एच लेख्यो भने हामीले यहाँसम्म चाहिँ एच टू डिफ्रेन्सलाई चाहिँ एच लेख्यो भने हाम्रो चाहिँ सिम्पल माइनस डब्लु टाइम्स एच हुन्छ, हामी किन माइनस भनेको सेन्स नेगेटिभ पर्छ हाम्रो त्यही भएर चाहिँ माइनस हुन्छ। अब यो भनेको मैले भन्नु खोजेको के भने हामीले वानदेखि टू पोइन्टसम्म चाहिँ यो पोइन्ट वानदेखि टूसम्म चाहिँ पुऱ्याएको यसलाई है, यो वानदेखि टूसम्म पुऱ्याएको भन्नुपर्छ भनेपछि हामीले यो बाटो हुँदै पुऱ्याए पनि अथवा चाहिँ त्यताबाट नलगेर सिम्पल हाइट हेर्ने यसरी यो बाटो हुँदै पुगे पनि अथवा चाहिँ मानव यो बाटो हुँदै आयो भने जुनसुकै बाटो हुँदै आयो भने हामीलाई चाहिँ यो वर्क डन निकाल्न चाहिँ के चाहिन्छ, इनिसियल र फाइनल पोइन्टमा त चाहिन्छ, यस्तो खालको चाहिँ पाथ फलो गरेकोलाई चाहिँ ख्याल गर्दैन भने वर्क डनलाई चाहिँ के हुन्छ, त्यहाँनिर चाहिँ त्यस्तो खालको फोर्सलाई चाहिँ हामीले कन्जर्भेटिभ फोर्स भन्छौँ। यो कन्जर्भेटिभ फोर्स अब नन कन्जर्भेटिभ फोर्स भनेर चाहिँ फोर्सको इक्जाम्पल चाहिँ के होला, पाथले चाहिँ फरक पार्ने भनेको चाहिँ नन कन्जर्भेटिभ फोर्सको इक्जाम्पल हेरौँ, नन कन्जर्भेटिभ फोर्सको चाहिँ फ्रिक्सनल फोर्स
यहाँनिर जस्तै यो कुनै सर्फेस छ, लेट्स सपोज गरौँ यो चाहिँ यहाँ सर्फेस छ, यो चाहिँ होरिजन्टल सर्फेस छ, हामीले चाहिँ यहाँनिर एउटा पार्टिकल राखेको छ, एउटा ब्लक राखेको छ यहाँनिर, यहाँनिर ब्लक छ, हामीले यसलाई चाहिँ स्ट्रेट यहाँसम्म ल्याने फ्रिक्सन लाग्ने फ्रिक्सन छ, यसलाई घुमाउँदै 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 यहाँसम्म ल्याएर लाग्ने फ्रिक्सन त बढिन्छ, किनभने फ्रिक्सन त जति सर्फेसमा कन्ट्याक्ट आयो, कन्ट्याक्टमा सर्फेसमा जति कन्ट्याक्टमा आयो त्यति चाहिँ धेरै लाग्ने हो, त्यस भएर यो चाहिँ फ्रिक्सनल फोर्स चाहिँ हाम्रो नन कन्जर्भेटिभ फोर्स हुनु भयो। भनेपछि यो नन फ्रिक्सनल सर्फेस थियो भने यो चाहिँ स्मुथ सर्फेस थियो भने इफ स्मुथ यो सर्फेस चाहिँ स्मुथ छ भने चाहिँ फेरि के हुन्छ यो कन्जर्भेटिभ नै हुन्छ है, यो फोर्स पनि कन्जर्भेटिभ नै हुन्छ। ल अब यहाँ कन्जर्भेटिभ चाहिँ एप्लिकेसन के छ त भने कन्जर्भेटिभ फोर्सको चाहिँ एप्लिकेसन के छ भने जब फोर्स चाहिँ इफ कन्जर्भेटिभ छ भने कन्जर्भेटिभ छ भने हामीले कन्जर्भेसन अफ इनर्जी लगाउनु मिल्छ है, इनर्जी कन्जर्भ हुन्छ है, कन्जर्भेसन अफ इनर्जी, नत्र फ्रिक्सनमा चाहिँ लस हुनसक्छ भने है कन्जर्भेसन अफ इनर्जी चाहिँ हामीले लगाउनु मिल्छ कन्जर्भेटिभ फोर्समा चाहिँ है, कन्जर्भेसन इनर्जी लगाउनुपर्छ, कन्जर्भ टोटल कन्जर्भेसन इनर्जी लगाउनु मिल्छ। यति नै हो ल, यो चाहिँ टिपेर आउनु, थ्याङ्क यू।